Hello everyone. So today we are going to talk about a very interesting topic in genetics, and as you can see here we have DNA replication for this tutorial. So what is DNA replication then? अब यसलाई सकेसम्म हामीले सिम्प्लिफाई गर्दै जानेछौँ. Please listen to my voice very carefully and follow the words, then you will understand. It is a very complex process which we have to understand it very thoroughly. एकदम राम्रोसँग सुनेपछि मात्र बुझ्न सकिन्छ. सो प्लिज ध्यान दिएर यसलाई चाहिँ सुन सबैले. सो लेट्स मुभ. अब व्हाट इज डीएनए रेप्लिकेसन? अब इट इज अ प्रोसेस इन विच एकदमै रेप्लिकेसन टर्मबाट जुन हुन्छ नि एक्ज्याक्ट कपी, टु मेक एन एक्ज्याक्ट कपी और रेप्लिका अफ डीएनए. यो डीएनए मोलिक्युल अथवा डीएनए स्ट्रान्ड फ्रेगमेन्ट जे छ त्यसको एक्ज्याक्ट कपी बनाउनुलाई नै त्यो प्रोसेसलाई डीएनए रेप्लिकेसन भनिन्छ, which occurs in the S phase of the cell cycle during the cell division. You can see here S phase of cell cycle during the cell division. Now अब यसलाई यो कुन अब यसो धेरै स्टडी गरियो हैन. वाटसन एन्ड क्रिकले डबल स्ट्रान्डेड मोडल दिए हैन. अब के भएपछि त अब एकदम धेरै डायग्राम हुन्छ नि, अब एकदम धेरै प्रोसेसहरु त्यो मोडल अनुसार धेरै प्रोसेसहरु पनि डिस्कसनमा आए. बट मेनली वी हैव three processes such as three methods of replication. So these three methods of replication are एउटा conservative model, dispersive model र अर्को semi conservative model भन्छन्. So method. So in this conservative replication के हुन्छ भनेपछि the double stranded DNA is conserved as such a new copy is synthesized from the old DNA. ओल्ड डीएनएबाटै नै डाइरेक्ट ओल्ड डीएनएबाट न्यू कपी अफ डीएनए बन्नु, त्यो यानी कि डीएनए को पुरानो स्ट्रक्चर इज अलरेडी कन्जर्भड. कुनै डिस्पर्सिभ भनेको चाहिँ इन दिस मेथड द ओल्ड डीएनए मोलिक्युल डिसइन्टिग्रेट हुन्छ. ओल्ड डीएनए मोलिक्युल डिसइन्टिग्रेट्स एन्ड देन न्यू कपी इज फर्मड. त्यसै गरी सेमी कन्जर्भेटिभ मोडल विच इज अ भेरी फेमस मोडल र अहिलेसम्म हामीले चाहिँ सबभन्दा बढी यसैलाई नै फलो गर्छौँ र हाम्रो बोर्ड्सको लागि पनि अथवा जताततै यो एकदमै इम्पोर्टेन्ट छ एज ए स्टुडेन्ट अल्सो. एन्ड दिस मेथड टु स्ट्यान्ड सेपरेट फ्रम इच अदर. अब के हुन्छ डीएनए को डबल स्ट्यान्ड अहिले हामीले हेर्छौँ नेक्स्ट स्लाइडमा. वी विल नो अबाउट एभ्री डिटेल्स यो सेमी कन्जर्भेटिभ मोडलको. So each strand synthesize its complementary. अब एउटा स्ट्रान्ड छ अर्को स्ट्रान्ड छ, यो each strand will synthesize its complementary strand and later on one DNA molecule will form two double stranded DNA molecule. So that is called as semi conservative process or method in which one DNA strand is conserved. One DNA strand is conserved and newer complementary strands are formed in the outcome, giving completely two double stranded structure with a daughter DNA molecule. So now let's see कि what are the requirements for the DNA replication. यसमा चाहिँ थुप्रै एन्जाइमहरुको अब फंक्सन हुन्छ. So here we can remember it as अब हामीले याद गरिरहन्छौं जस्तै धेरै चोटी हेरेछौं HTTP कम्प्युटरमा भन्छौं नि. So here we can remember this enzyme as HPPTR, repeat it and then you will remember this. H for helicase enzyme, P for DNA polymerase enzyme, another PR symbolic हामीले represent गरेका छौं PR ले. So this is for primase, RNA primase, and then we have T for topoisomerase and R for RNase and DNA ligase पनि हुन्छ. Here we can represent it as L for ligase enzyme. So all these enzymes take part in the and helps in completion of the DNA replication. So अब यसको हेरौं है त. हेलिकेज को फंक्सन के त? It opens the DNA double helix. DNA को जुन डबल हेलिक्स स्ट्रक्चर छ which are joined, त्यो भित्रको स्ट्रान्डलाई चाहिँ त्यहाँ भित्रको भएको हाइड्रोजन बोन्डहरुलाई तोड्ने काम भनेको हेलिकेज हो. सो H for हेलिकेज, H breaks the hydrogen bond between this double strand मा जुन बोन्ड हुन्छ त्यसलाई यो हेलिकेजले चाहिँ तोड्छ. Okay, so now we have another DNA polymerase enzyme. So adds new nucleotide
टू फर्म न्यू डीएनए स्ट्रैंड, यानी कि न्यू डीएनए स्ट्रैंड। अब इन टेम्प्लेट स्ट्रैंड यानी कि यो पुरानो जुन बचेको हुन्छ, पुरानै स्ट्रैंड जुन कन्जर्भ भएको हुन्छ सेमी, सो त्यही स्ट्रैंडको कम्प्लिमेन्टरी डीएनए बनाउनलाई, न्यू स्ट्रैंड बनाउनलाई डीएनए पोलिमरेजले हेल्प गर्छ। सो दैट इज कॉल्ड as polymerase enzyme and it requires energy also. So polymerase polymerizes the nucleotides and forms the newer DNA strand which is the complementary to the previous template DNA or original DNA. Okay, next we have RNA primase. Primase भनेको के त, नाममै छ RNA forms the RNA primer, अर्थात DNA पोलिमरेजले पुरानो डीएनए मा यस्तो यो कम्प्लिमेन्टहरु क्रिएट गर्नुभन्दा पहिला यसले चाहिँ प्राइमर्स बनाउँछ which guides the replication, which guides the addition of the nuclear strand. So that is called as RNA primer भन्छौं त्यसलाई चाहिँ, which guides, जसले न्यूक्लियोटाइड को एडिसन, कम्प्लिमेन्ट बेस पेयर को एडिसन गाइड गर्छ, त्यसलाई RNA प्राइमर भन्छौं। त्यसैगरी we have topoisomerase. अब टोपोआइसोमरेज को फंक्शन के त, निकिङ एन्ड कटिङ अफ द फस्फोडाइस्टर बोन्ड्स टू रिलीज और डिक्रीज द टेंशन बाय। अब यो जुन छ, वी हैव दिस, कैन यू सी, वी हैव दिस डीएनए। अब यसलाई चाहिँ हेलिकेजले अब यसलाई काटिरहेछ, सपोज इट कट्स और इट ओपन्स द हेलिक्स, अनि यो हेलिक्स ओपन गर्दाखेरि त्यहाँ अब पछाडि जता ओपन हुनुभन्दा पहिलातिर चाहिँ अब के हुन्छ भने यो स्ट्रान्डमा एउटा स्ट्रेस आउँछ, टेन्सन आउँछ, सच एज यु आर लाइक हुन्छ नि ओपनिङ समथिङ, एकदम त्यो च्यातेको जस्तो गर्न खोज्यो भने देयर विल बी टेन्सन क्रिएटेड बिहाइन्ड। सो त्यही टेन्सनलाई मेन्टेन गर्नलाई फस्फोडाइस्टर बोन्ड क्लिभ गरेर टोपोआइसोमरेजले चाहिँ त्यो टेन्सन, अनवाइन्डिङको टेन्सनलाई मेन्टेन गर्छ कि त्यो डीएनए स्ट्रान्ड पछि कम्प्लिटली डिस्ट्रोय नहोस् अथवा ओपनै नहोस् टाइपको कुरामा। सो दैट इज द फंक्शन अफ टोपोआइसोमरेज। देन वी हैव आरएनएज एन्जाइम which digest the RNA primer. अघि जुन मैले प्राइमर भन्ने थिए, RNA प्राइमर यो जुन एड हुन्छ पछितिर त्यसलाई चाहिँ यसले के गर्छ त, डाइजेस्ट गरेर कम्प्लिटली एउटा न्यू फ्रेश डीएनए स्ट्रान्ड सिन्थेसाइज गराउनमा मद्दत गर्छ। र त्यो न्यू डीएनए स्ट्रान्ड जुन प्राइमर र डीएनए पोलिमरेजको मद्दतले सिन्थेसाइज भएको हुन्छ, यो न्यूअर डीएनए स्ट्रान्डलाई जोडेर राख्नलाई त्यो भित्रको आरएनए प्राइमरलाई डाइजेस्ट गरेको आरएनए एन्जाइमले जुन ग्याप हुन्छ प्राइमर्सले, सो अहिले हामी फर्दर डेमोन्स्ट्रेसनमा हेर्नेछौँ। डोन्ट गेट प्यानिक, डु नट रन अवे, प्लिज सी। सो इट सिल्स द ग्याप इन द सिन्थेसाइज्ड स्ट्रान्ड एन्ड फाइनली एउटा फ्रेश स्ट्रान्ड चाहिँ सिन्थेसाइज हुन्छ र त्यसरी डीएनए रेप्लिकेशन कंप्लीट हुन्छ। त्यसैगरी वी हैव अदर रिक्वायरमेंट्स सच एज फोलिक एसिड। फोलिक एसिड चाहिँ वी हैव हर्ड इट इन सो मेनी प्लेसेस। सो फोलिक एसिड इज रिक्वायर्ड फर द सिन्थेसिस अफ त्यो फोलेट, याद छ फोलेट कम्पाउन्डबाट के बन्न सक्छन्, त्यो पाइरिन प्युरिमिडिन्सहरु, प्युरिन पाइरिमिडिन्सहरुको सिन्थेसिसको लागि एज अ सबस्ट्रेटको पनि पछि काम लाग्न सक्छ। सो इट हेल्प्स इन सिन्थेसिस अफ द नाइट्रोजन बेसिस। फोलिक एसिड किन चाहियो त नाइट्रोजन बेस बनाउनको लागि? नाइट्रोजन बेस किन चाहियो त, जुन पुरानो स्ट्रान्डमा हाम्रो एडिनाइन गुआनाइन साइटोसिन थाइमिन अथवा एडिनाइन थाइमिनसँग गुआनिन साइटोसिन जुन एउटा रियाक्सन हुन्छ नि, यहाँ बोन्ड बनेको हुन्छ, त्यो अब नयाँ बनिरहेछ, यो नयाँ स्ट्रान्ड बनिरहेछ। सो नयाँ स्ट्रान्ड इज कम्प्लिमेन्टरी टु द्याट। सो त्यो रिक्वायरमेन्ट कसले पूरा गर्छ त, यो फोलिक एसिडबाट सोर्स हो, सबस्ट्रेटको लागि युज हुन्छ। त्यसै गरी वी हेभ म्याग्नेसियम एन्ड म्याङ्गनिज आयन्स विच आर युज्ड। त्यसै गरी वी हेभ सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन। यसले पनि के गर्छ भनेपछि सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिनले चाहिँ, दिज आर प्रोटिन मोलिक्युल जुन टाइटली अट्याच्ड हुन्छ यस्तो यो जुन हुन्छ नि स्ट्रान्डमाथि, जसले चाहिँ अब हेलिकेजको एक्सन भइरहेको बेलामा स्ट्रान्डको इन्टिग्रिटीलाई मेन्टेन गर्नमा मद्दत गर्छ फर लङ्गर ड्युरेसन। सो द्याट इज कल्ड सिंगल स्ट्रान्डेड बाइन्डिङ प्रोटिन। So students, these are the requirements for the DNA replication and these were the methods which we discussed. Now in next video we will talk about a very famous semi-conservative model of DNA replication, and in this video we clearly understood what is helicase, DNA polymerase, RNA primase, topoisomerase, RNase, DNA ligase, which we will remember through the HPPTR, and in this way helicase, primase, polymerase,
topoisomerase and RNase enzyme we can remember, and here we have got the ligase enzyme also. यसको ending role, last को role चाहिँ यसैले खेल्छ, ligase ले जोड्छ, ligase नेमबाट जोड्ने. Then we studied about the requirements, अर्को extra requirement जस्तै folic acid, magnesium, manganese हरू. Okay, so see you again. Bye bye.